हेलो साथीहरू, यदि हजुरहरू नायब सुब्बा खरिदारको तयारी गर्दै हुनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला, किनभने यस भिडियोमा 50 महत्त्वपूर्ण जान्नै पर्ने प्रश्नहरू लिएर आएको छु जुन हरेक परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ। ल आफ्नो समयको सदुपयोग गर्नु र यसपालि नाम निकाल्नुस् है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, अन्तर्राष्ट्रिय साक्षरता दिवस 2023 को नारा के रहेको थियो? ल यसको चाहिँ राइट एन्सर हो दिगो र शान्तिपूर्ण समाज निर्माणका लागि साक्षरताको प्रवर्धन। त्यसै गरी दोस्रो प्रश्न, राहदानी विभाग अनुसार कहिलेसम्ममा सबै नेपालीको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो सन् 2030 सम्म है। तेस्रो प्रश्न, अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2023 कसलाई प्रदान गरियो? ल यसको चाहिँ राइट एन्सर हो क्यालिया गोल्डिन। ल नोबेल पुरस्कार कति विधामा प्रदान गरिन्छ त्यो हजुरहरू कमेन्ट गरेर बताउनु है यदि हजुरहरूलाई थाहा छ भने। निरन्तर मेहनत गर्ने विद्यार्थीलाई पक्कै पनि यसको एन्सर थाहा होला है। ल थाहा हुनेले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो चौथो प्रश्न, विश्वव्यापी शिक्षक पुरस्कार 2023 बाट सम्मानित हुने रिफत हारिफ कुन देशकी नागरिक हुन्? ल यसको चाहिँ राइट एन्सर हो पाकिस्तान है। यी सबै प्रश्नलाई आफ्नो कमेन्टमा टिपोट गर्दै जानु होला है यदि पढाइप्रति सिरियस हुनुहुन्छ र नाम निकाल्नै छ भने। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो पाँचौँ प्रश्न, मिस इन्टरनेसनल 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? ल यसको चाहिँ राइट एन्सर हो एन्ड्रिया रुबिसे। छैटौँ प्रश्न, जापानको राष्ट्रिय अन्तरिक्ष एजेन्सी जाक्साले पठाएको स्मल लुनार ल्यान्डिङ डेमोन्स्ट्रेटर यान चन्द्रमामा कहिले अवतरण गर्यो? ल यसको चाहिँ राइट एन्सर हो सन् 2023 जनवरी 20 है। यो चाहिँ फिक्स डेट हो है, तर हजुरहरू फेसबुकमा 19 पाउनुहुन्छ, त्यसमा ध्यान नदिनु है। ल हाम्रो सातौँ प्रश्न, फिफा सर्वश्रेष्ठ फुटबलर 2024 घोषित हुने सफल खेलाडी को हुन्? ल यसको चाहिँ राइट एन्सर हो पुरुषतर्फ लियोनल मेस्सी र महिलातर्फ आइताबा बोनमती। ल त्यसै गरी आठौँ प्रश्न, नेपाली गायन जगतका उज्जवल नक्षत्र योगेश वैदको निधन कहिले भएको हो? ल यसको चाहिँ राइट एन्सर हो 2080 माघ 5 गते है। ल यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानु है। बारम्बार भनिरहेको छु किनभने यी सबै सम्भावित प्रश्नहरू हुन् जति हामीहरू अध्ययन गर्दैछौँ। ल अब जाउँ अर्को प्रश्नतर्फ। हेनली पासपोर्ट इन्डेक्स 2024 मा नेपाल कतिऔँ स्थानमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 98औँ स्थानमा है। 10औँ प्रश्न, बुकर पुरस्कार 2023 कसलाई प्रदान गरियो? ल यसको चाहिँ राइट एन्सर हो पाउल लिन्च है जुन आयरल्यान्डको हुन्। 11औँ प्रश्न, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? ल यसको चाहिँ राइट एन्सर हो मालदिप्स है। यो बारम्बार एक्जाममा आउने प्रश्न हो है साथीहरू। त्यसै गरी 12औँ प्रश्न, नेपाली सेटेलाइट सेट 1 कति दिन अन्तरिक्षमा रहेर पृथ्वीमा खसेको हो? यो पनि बारम्बार एक्जाममा आएको प्रश्न हो है साथीहरू। के त नेपाली सेट 1 कति दिन अन्तरिक्षमा रहेर पृथ्वीमा खसेको हो? ल यसको चाहिँ राइट एन्सर हो 841 दिन है। ल अब जाउँ अर्को प्रश्नतर्फ। 13औँ प्रश्न, बानी र प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरिएको हो? ल यसको चाहिँ राइट एन्सर हो साहित्यकार बैरागी काइँला, राशि 1 लाख रुपैयाँ। 14औँ प्रश्न, कङ्गो बेसिन क्लेड 1 क्लेड 2A क्लेड 2B कुन रोगका भेरिएन्ट हुन्? ल यसको चाहिँ राइट एन्सर हो मङ्की पक्स है। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। हाम्रो अर्को प्रश्न, महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2079 असोज 14 गते। हाम्रो अर्को प्रश्न, कृषि तथा वन क्षेत्रको स्थानान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? ल यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला है। यो हजुरहरूको लागि क्लास वर्क हो, आफूलाई जाँच्नुहोस् है र कमी कमजोरीलाई सुधार्नुहोस्। अब जाउँ अर्को प्रश्नतर्फ। अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार 2023 बाट सम्मानित हुने नेपाली को हुनुहुन्छ? ल यसको चाहिँ राइट एन्सर हो डाक्टर घनश्याम ग्यावली। 18औँ प्रश्न, सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय परीक्षा विश्वविद्यालय नेसनल कोर्स कहिलेदेखि सुरु भएको हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2083 बाट है। अर्को प्रश्न, विश्वव्यापी आतंकवाद सूचकाङ्क 2023 अनुसार नेपाल कतिऔँ स्थानमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 36औँ है। 20औँ प्रश्न, चर्चित सामाजिक सञ्जाल नेटवर्क ट्विटर एक्स ले आफ्नो लोगो कहिले परिवर्तन गरेको हो? ल यसको चाहिँ राइट एन्सर हो सन् 2023 जुलाई महिनामा है। ल शब्द र तिनीहरूको प्रयोगकर्ता
दिगो विकास बार्बर वार्ड, इकोलॉजी अर्नेस्ट हैकेल, इकोसिस्टम एजी टांसेली, जैविक विविधता इको विल्सन, जैविक परिविधि कार्ल एरी, जनसंख्याकी अकिले गुइलार्ड, ओजोन तह जेसी फॉरमैन, ओजोन तह को असर ऑर्थिनांस। फिर सुनुस है, दिगो विकास शब्द को प्रयोग करता बार्बर वार्ड, इकोलॉजी को अर्नेस्ट हैकेल, इकोसिस्टम को एजी टांसेली, जैविक विविधता को ईओ विल्सन, जैविक परिविधि कार्ल एरी, जनसंख्याकी अकिले गुइलार्ड, ओजोन तह जेसी फॉरमैन, ओजोन तह को असर ऑर्थिनांस। ल अब जाउँ अर्को प्रश्नतर्फ। विश्वको सबैभन्दा ठुलो महादेश एसिया, महासागर प्रशान्त, मरुभूमि सहारा, समुद्र साउथ चाइना सी, नदी अमेजन, ताल क्यास्पियन सागर, ताजा पानीको ताल सुपेरियर ताल, देश रसिया, भूपरिवेष्टित राष्ट्र कजाकस्तान, जनावर ब्लू व्हेल, चरा ऑस्ट्रिच, राष्ट्रिय निकुंज नॉर्थ ईस्ट ग्रीनलैंड नेशनल पार्क डेनमार्क, टापू ग्रीनलैंड, पर्खाल ग्रेट वाल अफ चाइना, राजदूतावास इराकमा रहेको अमेरिकी राजदूतावास, पानी जहाज किन एलिजाबेथ बेलायत, चलचित्र स्टूडियो यूनिवर्सल स्टूडियो, महाकाव्य महाभारत, पुस्तकालय द लाइब्रेरी अफ कांग्रेस जुन अमेरिकामा रहेको छ, विश्वविद्यालय इन्दिरा गांधी विश्वविद्यालय, ज्वालामुखी मोनालोवा है, ज्वालामुखी मोनालोवा। ग्रहहरूको उपनाम बुध ग्रहको स्विफ्ट, फास्टेस्ट रोटिङ प्लानेट, मेसेन्जर अफ गड, नजिकको ग्रह, सानो ग्रह, 70% मेटल र 30% सिलिकाबाट बनेको दोस्रो तातो ग्रह। त्यसै गरी शुक्र ग्रह, मर्निङ स्टार एन्ड इभिनिङ स्टार, बिहानको तारा र साँझको तारा, तातो र चम्किलो ग्रह, गोडिस अफ लभ एन्ड ब्युटी, अन्य ग्रहहरूको विपरीत दिशामा घुम्छ, बैनी ग्रह, सिस्टर प्लानेट, पृथ्वीको जुम्ल्याहा ग्रह, पृथ्वीको नजिकको ग्रह, रहस्यमय ग्रह, ब्रिङ्गर अफ लाइट। त्यसै गरी पृथ्वी, नीलो ग्रह, सजीव ग्रह, मेटल स्टार, द वर्ल्ड, गाइया ब्लू मार्बल टेलरिस। त्यसै गरी मङ्गल ग्रह, रेड प्लानेट, रातो ग्रह, बृहस्पति, द ग्यास जाइन्ट, ग्रहको राजा, रोमन गड, सबैभन्दा ठुलो उपग्रह भएको ग्रह, गह्रौँको ग्रह, सबैभन्दा छोटो दिन हुने ग्रह, विशाल रातो धब्बा भएको ग्रह, शनि, पहिलो ग्रह, प्लानेट लाइक मुन, रिङ्गेड प्लानेट। तपाईँ शनिमा उभिन सक्नुहुन्न, शनि ग्रह पानीमा तैरिन्छ। सुनौलो ग्रह, 7वटा रिङ भएको ग्रह, सुन्दर ग्रह, दोस्रो छोटो दिन हुने ग्रह है। त्यसै गरी अरुण ग्रह, ब्लू आइज प्लानेट, आइस जाइन्ट, हरियो ग्रह, वरुण, बिग ब्लू प्लानेट, ढिलो घुम्ने ग्रह, टाढाको ग्रह है। ल यति जाने पुग्छ। सगरमाथा आरोहण गर्ने विश्वकी प्रथम महिला जुनको कुन देशकी नागरिक हुन्? ल यसको चाहिँ राइट एन्सर हो जापानको है। अर्को प्रश्न, संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो चीन है। दोस्रो अस्ट्रेलिया, पहिलो चीन, दोस्रो अस्ट्रेलिया। अर्को प्रश्न, सूर्यग्रहण कुन दिन मात्र लाग्दछ? ल यसको चाहिँ राइट एन्सर हो औँसीको दिन मात्र। अर्को प्रश्न, दोस्रो जनआन्दोलनका जिउँदो शहीद मुकेश कायस्थको निधन कहिले भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो 2080 वैशाख 27 गते। अर्को प्रश्न, भगवान बुद्धलाई विष्णुका कतिौँ अवतार मानिन्छ? ल यसको चाहिँ राइट एन्सर हो 9औँ है। अर्को प्रश्न, दृष्टिविहीन र बहिरा व्यक्तिबाट विश्वमै सर्वप्रथम स्नातक गर्ने व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो हेलेन केलर। कहिले त? सन् 1904 मा है। अर्को प्रश्न, आसियानका प्रधान कार्यालय कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो जकार्ता, इन्डोनेसिया। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो। त्यसै गरी अर्को प्रश्न, ध्वनिको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो अडियोमिटर। अर्को प्रश्न, नेपालको स्वास्थ्य क्षेत्र केमा आधारित रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो प्राथमिक हेल्थ सर्भिस, जसलाई नेपालीमा प्राथमिक स्वास्थ्य सेवा पनि भनिन्छ है। अर्को प्रश्न, खोल्साको सुन भनेर केलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो अलैँची। हाम्रो अन्तिम प्रश्न, मगर भाषाका सर्वश्रेष्ठ कवि भनेर कसलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो रेखबहादुर थापा मगर है। ल साथीहरू, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्नहरू जुन लोकसेवाले बारम्बार सोधिरहेको छ। यिनीहरूलाई एकचोटि रिभिजन गर्नुहोस् अनि नाम निकाल्नुहोस् है। ल